कार्यक्रममा आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू लगायत सम्पूर्णमा म विश्वकर्मा पत्रकार ऋण सहकारी संस्थाको सचिव रविन्द्र पन्थीको तर्फबाट हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु र म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने यहाँहरूसँग अनुमति चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म यस विश्वकर्मा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विपेन्द्र रामोदामज्यूलाई आजको कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस 8औं वार्षिक समारोहमा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय दिदी पार्वती शाहज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि भरतपुर महानगरपालिका कार्यपालिका सदस्य श्री टेकलाल विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन गर्नलाई भरतपुर महानगरपालिका कार्यपालिका सदस्य धनकुमारी विश्वकर्माज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सदस्य ऋतु गिरिजीलाई पनि म विशिष्ट अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन गर्नलाई उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष श्री चुननारायण श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन गर्नलाई यस विश्वकर्मा बचत ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष प्रेम कुमार गोतामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यमा अतिथिको रूपमा आसन गर्नको लागि म नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको लागि विश्वकर्मा सेवा समिति चितवनका उपाध्यक्ष विष्णु विकसेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि यस विश्वकर्मा बचत ऋण सहकारी संस्थाका संस्थापक सचिव भोजराज सेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको लागि सुनचाँदी बचत ऋण सहकारी संस्थाका उपाध्यक्ष रुबेन रामोदामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन गर्नको लागि सुनचाँदी महिला समूहका अध्यक्ष रूपा बरालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै नै आसन गर्नको लागि यस संस्थाका सल्लाहकार हेमबहादुर विकेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन गर्नको लागि यस साकोसका सल्लाहकार प्रेमलाल पोखरेज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन गर्नको लागि यस साकोसका सल्लाहकार गोविन्द पाध्यज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। यसरी नै आसन गर्नको लागि यस साकोसका सल्लाहकार चित्रबहादुर खातीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन गर्नको लागि यस संस्थाका सल्लाहकार ईश्वरलाल रामोदामज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन गर्नको लागि यस साकोसका कानुनी सल्लाहकार अधिवक्ता जीवनज्योति विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी यस कार्यक्रममा हाम्रो निमन्त्रणा पाल्नुहुने आदरणीय पत्रकार मित्रहरूलाई म अगाडिको रोको दायाँतर्फमा बसिदिन अनुरोध गर्दछु। त्यसैगरी सञ्चालक समितिका पदाधिकारीज्यूहरू र विभिन्न उपसमितिका पदाधिकारी सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थितलाई मञ्चको अगाडिपट्टि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि एवं आदरणीय शेर सदस्यहरूलाई आफ्नो स्वागत मन्तव्य राख्नको लागि यस संस्थाका अध्यक्ष श्री विपेन्द्र रामदामीलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि भरतपुर नगरपालिका कार्यपालिका सदस्य टेकलाल विश्वकर्माज्यू, कार्यपालिका सदस्य धनकुमारी विश्वकर्माज्यू, जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्य श्री ऋतु गिरिज्यू, उद्योग वाणिज्य सङ्घ चितवन, हाम्रो सम्पूर्ण व्यवसायिकको छाता सङ्गठनका वरिष्ठ उपाध्यक्ष चुननारायण श्रेष्ठज्यू, ड्यासमा विराजमान रहनुभएका विश्वकर्मा सेवा समितिका उपाध्यक्ष विष्णु सेन्चुरीज्यू, सुनचाँदी व्यवसाय सङ्घ चितवनका अध्यक्ष श्री टेकलाल विश्वकर्माज्यू, हाम्रा संस्थाका सल्लाहकार श्री चित्रबहादुर खातीज्यू, यमबहादुर विकज्यू, सल्लाहकार गोविन्द पाध्यज्यू, चित्रबहादुर खातीज्यू, ईश्वरलाल रामुदामीज्यू लगायत यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण शेर सदस्यज्यूहरूमा म जय सहकारीको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। विगत 2069 साल जिल्ला सहकारी डिभिजन कार्यालयमा दर्ता भई आजसम्म यो संस्था अविरल रूपमा यहाँसम्म आइपुग्न यहाँहरूकै साथ सहयोग र आशीर्वादको कारणले हामी यहाँ आइपुगेका छौँ, जसप्रति म आफै चाहिँ एकदमै गर्वान्वित ठानिरहेको छु र यहाँ हजुरहरूको सामु आफूले आफूलाई उभ्याउन पाउँदाखेरि 1 दशकसम्मको यो लामो यात्रा हामीले सँगै सहकार्य गरेका छौँ र भावी दिनहरूमा पनि यहाँहरूले यस्तै किसिमको माया आशीर्वाद दिनुहुन्छ भन्ने पनि मैले आश गरेको छु। सँगसँगै आज हाम्रो प्रमुख अतिथिको रूपमा यहाँ हाम्रा भरतपुर महानगरपालिकाका उपमेयरज्यू हुनुहुन्छ, जसले सहकारी समक्ष नै हामीलाई हाम्रो डिपार्टको चाहिँ हेड पनि उहाँ नै हुनुहुन्छ र हाम्रो चितवन जिल्लाभरि हाम्रो केही यो कार्यक्षेत्रको रूपमा यो 1 नम्बर वडा, 2 नम्बर वडा, 10 नम्बर वडामा लिमिट क्षेत्रमा मात्र यो संस्था विस्तारित हुँदै गर्दाखेरि हामी हाम्रो प्रमुखज्यूलाई जिल्लाभरि नै चितवन जिल्लाभरि नै यसलाई चाहिँ विस्तार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस सहकारीमा अति नै विपन्न र धेरैभन्दा धेरै चाहिँ दलित साथीहरू चाहिँ समेटिएको हुनाले यसलाई विशेष रूपमा चाहिँ ग्राह्यता दिनको लागि यसलाई विशेष रूपमा चाहिँ हेरिदिन पनि म हाम्रो उपमेयरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य विशिष्ट अतिथिहरूलाई पनि म यो विषयमा अनुरोध गर्दै आज यो सभ्य र भव्य रूपमा यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन सहितको स्वागत भन्दै मेरा मन्तव्य यहाँ अन्त गर्छु। हस्त जय सहकारी। म कार्यक्रमको समुद्घाटनतर्फ गइरहेको छु। कार्यक्रमको समुद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय पार्वती शाहज्यूलाई म पानासमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गर्न म हार्दिक अनुरोध गर्छु। साथसाथै आजको यो कार्यक्रमको सफलताको शुभकामना पनि यसै साथ व्यक्त गर्न चाहन्छु।
अघि नै स्वागत मन्तव्यको क्रममा अध्यक्षज्यूले भनिसक्नु भएको छ। वास्तवमा यो संस्था हाम्रा अग्रजहरूले जुन परिवेशमा जुन परिकल्पनाका साथ स्थापित गर्नुभयो र त्यसले एउटा व्यवस्थित रूपले यो संस्था आज यो समयसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू पार गरेर हामी आइपुगेका छौँ। यद्यपि अहिले नेपालमा धेरै सहकारी संस्थाहरू छन् र सम्भवतः हामी आफै पनि विभिन्न किसिमका सहकारी संस्थाहरूमा हाम्रा संलग्नताहरू छन्। तर पनि अब सम्भवतः समय क्रमले हामीलाई यो या त्यो भनेर कुनै एउटा सहकारी संस्था रोज्न पर्ने परिस्थिति निर्माण गर्न सक्ला। त्यो अवस्थामा पनि सम्पूर्ण शेयर सदस्यहरूले विश्वकर्मा साकोसलाई पहिलो प्राथमिकतामा राखेर निर्णय लिनुहुनेछ भन्ने मेरो विश्वास छ र हामी आर्थिक गतिविधिलाई क्रियाशील बनाउनको लागि र आर्थिक गतिविधिलाई हाम्रा सदस्यहरूको आधारभूत आवश्यकता पुरा गर्नको लागि यो सहकारी सफल होस्, सक्षम होस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र साथसाथै सहकारीले गर्ने क्रियाकलापमा धेरै जसो मेरो के सुझाव दिन चाहन्छु। हामीले बचत गर्ने बानीलाई प्रोत्साहित गर्नुपर्छ, न कि हामीले खर्च गर्ने बानीलाई प्रोत्साहित गर्ने कुराहरूमा हामी सचेत हुनुपर्छ। विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था लीगका सचिव रविन्द्र पन्थीज्यू, विश्वकर्मा साकोसको आज हुन गइरहेको 8औं साधारण सभाका सभापति विपेन्द्र रामदामुज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर ज्यू, वास्तवमा विश्वकर्मा सहकारी पनि सुनचाँदी व्यवसायी सङ्घ चितवनको अर्को पाटोको रूपमा नेपाल सुनचाँदी सङ्घ चितवनले बुझ्ने गरेको छ र विगतका विभिन्न कार्यक्रमहरूमा हामीले समन्वय गरेर एकैसाथ हाम्रा कार्यक्रमहरूलाई अघि बढाउने गरेका छौँ। यसैले पनि नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनले आफूलाई यस सहकारीको एउटा सदस्यको रूपमा, साथीको रूपमा लिने गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जबसम्म व्यवसायीहरूमा नैतिकता, सामाजिक भन्ने कुराहरूलाई उच्च रूपमा विकास गरेर जान सकिँदैन, व्यवसायको प्रवर्धन पनि थाँती रहन्छ र सहकारीले आर्थिक कारोबारका साथसाथै सामाजिक र सांस्कृतिक जुन उत्तरदायित्व बोकेको छ, आफ्ना शेयर सदस्यहरूलाई सांस्कृतिक रूपमा, सामाजिक रूपमा विकास गर्ने यसको हरेक क्रियाकलापहरू रहने गर्छ। निश्चित रूपमा त्यस खालका क्रियाकलापहरूले व्यवसायलाई उन्नत बनाउँछ र त्यही व्यवसाय उन्नत हुने क्रममा नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनलाई विश्वकर्मा सहकारीले पनि धेरै क्षेत्रहरूमा सहयोग गर्दै आइरहेको छ। सहकारीको मूल मन्त्र एकको लागि सबै र सबैको लागि एक भन्ने जुन मूल्य मान्यता सिद्धान्तको आधारित सञ्चालित यो बचत तथा ऋण सहकारीले गरेको विभिन्न क्रियाकलापहरूको मैले यसो सरस्वती हेर्न पाएँ, खुसी लागेको छ। र जुन सरकारले 3 खम्बे अर्थनीतिको रूपबाट सहकारीलाई पनि जुन निजी क्षेत्र सँगसँगै लाने हिसाबबाट अगाडि बढाइएको थियो र त्यही अनुरूप अगाडि बढिरहेको छ र निजी क्षेत्रलाई एउटा सप्लिमेन्ट्रीको हिसाबबाट, एउटा सब्सिडारीको रूपबाट यसलाई आर्थिक सहयोगको हिसाबबाट सहकारीहरू अगाडि बढिरहेको छ र यसले निजी क्षेत्रलाई डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष रूपबाट यसले सहयोग गरिरहेको छ र यस मुभमेन्टमा तपाईँहरूले पनि यसलाई अगाडि बढाउनु भएको छ। यसको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अब हामी निजी क्षेत्रका मान्छे जहिले पनि नाफामा हाम्रो आँखा जान्छन्, आर्थिक र वित्तीय विवरणमा हाम्रो आँखा जान्छन् र यो सहकारी संस्थाको मैले सरस्वती हेर्दाखेरि यसको कुल पुँजी जुन 1,48,00,000 लगभग देखिएको छ र बचतमा पनि गत वर्षको हिसाबबाट 2,81,00,000 रुपियाँ जुन 45% मैले टेन्टेटिभ निकाल्दाखेरि 45%ले
तपाईँहरूले बचत सङ्कलनमा वृद्धि गर्दै लानुभएको रहेछ र त्यस्तै तपाईँहरूले लगभग 10 करोड 59 लाख रुपियाँ पनि फिर्ता गरिसक्नु भएको रहेछ बचत सङ्कलनको र त्यस्तै ऋण लगानी तर्फमा पनि तपाईँहरूको लगभग 4 करोड 67 लाख रुपियाँ तपाईँहरूले ऋण लगानी गर्नुभएको रहेछ र त्यस्तै असुली पनि 4 करोड 37 लाख रुपियाँ लगभग तपाईँले ऋण असुली गरेको देखिएको छ र यसमा मेरो अर्को आँखा गएको भनेको भाका नाकेको ऋण छ कि छैन भनेर हेरेको थिएँ र मोस्टली सहकारीहरूको सबभन्दा समस्या भनेको ऋण लगानी भन्दा पनि ऋणको असुली र रापसाप भन्छौँ हामी रिकभरी सिस्टम तर यसमा भाका नाकेको ऋण नभएको हुनाले तपाईँहरूको सहकारी राम्रोसँग सञ्चालन गर्नुभएको छ वित्तीय फिर्ता पनि तपाईँहरूले लगभग 11 करोड रुपियाँ बचत जुन सङ्कलन गरेको त्यो पनि फिर्ता गर्नुभएको छ त्यही हिसाबबाट र गत वर्षको हिसाबबाट यस वर्षमा तपाईँले लगभग बचत सङ्कलनमा पनि 45%ले वृद्धि गर्नुभएको छ यसको लागि पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र अब सहकारीले जुन हिसाबबाट सहकारी अगाडि बढ्नुपर्ने र हामीले पनि उद्योग वाणिज्य सङ्घले पनि एउटा च्याम्बर सहकारी बहुउद्देश्यीय सहकारी खोल्ने कि भन्ने हाम्रो एउटा प्लानिङ गरेका छौँ र यो वर्ष हामीले एउटा प्लानिङ वर्कसपमा चितवनको समग्र सामाजिक आर्थिक विकासमा को लागि एउटा बहुउद्देश्यीय सहकारी च्याम्बर बहुउद्देश्यीय सहकारी खोल्ने भन्नेमा हामी एउटा बिजनेस प्लान बनाइरहेका छौँ एउटा अवधारणा बनाइरहेका छौँ र अब चाँडै नै हामीले चाहे त्यसलाई स्वरूप दिँदैछौँ र यो सहकारी खालि बचत सङ्कलन मात्र होइन कि हामीले आर्थिक क्रियाकलाप गर्नको लागि जस्तै महिला उद्यमशीलता अन्तर्गत हाम्रो कोसेली घर छ त्यसलाई पनि सहकारीको मार्फतबाट सञ्चालन हाम्रो च्याम्बर गेस्ट हाउसलाई पनि सहकारीको मार्फतबाट अन्य विभिन्न परियोजनाहरू जति पनि उद्योग वाणिज्यका परियोजनाहरू सहकारी मार्फत गर्नको लागि हामी एउटा बहुउद्देश्यीय सहकारी संस्था स्थापनाको लागि हामी एउटा अवधारणा बनाउँदैछौँ र लाग्छ यो वर्ष हामीले एउटा च्याम्बर बहुउद्देश्य सहकारी पनि स्थापना गर्छौँ भन्ने हामीले एउटा प्लानिङ गरेका छौँ योजना बनाइरहेका छौँ र अहिले कोभिडको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आएका छन् र चितवनमा त्यो समस्यालाई पनि निराकरण गर्नको लागि हामीले यो जुन निजी सहकारी अथवा सार्वजनिक अवधारणा अन्तर्गत यो कोरोनालाई फाइट गर्नको लागि यो कोरोनालाई जित्नको लागि हामीले निजी क्षेत्रले विभिन्न कार्यक्रमहरू गऱ्यौँ जस्तै भर्खरै है हाम्रो सुनसादीका अध्यक्षज्यूले पनि भनिसकेका छौँ हामीले खालि नाफा मात्र पछि लाग्दैनौँ कि सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले यो कोभिडको बेलामा विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ जस्तै खाना हामीले लगभग 45-50 दिन सुनचाँदी व्यवसायी संस्थाले पनि यो कोभिडको बेलामा खाना खुवाउने काम गरेको छ यो पनि एउटा सराहनीय छ र यसको लागि पनि उद्योग वाणिज्य तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद जुन हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले गऱ्यौँ र हामीले चितवनमा कोरोनाको बेलामा हामीले निजी क्षेत्रसँग र सार्वजनिकसँग मिलेर कोभिडलाई कसरी अन्त्य गर्ने र कोभिडलाई कसरी जित्ने भन्ने हिसाबबाट हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ त्यो सार्वजनिक हिसाबबाट र आर्थिक हिसाबबाट गऱ्यौँ र चितवन मात्र त्यस्तो जिल्ला हो कि यो कोभिडको बेलामा सर्वप्रथम जिल्ला खोल्ने र व्यवसायलाई सुचारू गर्ने पहिलो जिल्लाको रूपमा हामीले चितवनलाई लिन सक्छौँ किनकि हामी निजी क्षेत्रहरू मिलेर किनकि सबै हाम्रा वस्तुगत सङ्घ संस्थाहरूको साथबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चितवनमा पहिलोपटक र नेपालभरि यो व्यवसाय सञ्चालन गर्ने र बजार खोलाउने काम चाहिँ हामीले गरेका थियौँ जुन कुरा तपाईँहरूलाई थाहा नै छ त्यस्तै गरी अहिले यो भर्खरै अध्यक्षज्यूले केही कुराहरू राख्नु भएको थियो जुन व्यवसायिक करको विषयमा र व्यवसायिक करको विषयमा धेरै छलफल भयो हामीले जब भरतपुर महानगरपालिकाबाट व्यवसायिक करको विषयमा केही कुराहरू अगाडि आइसकेपछि हामी निजी क्षेत्र र हामी वस्तुगतसँग मिलेर विभिन्न यसलाई अझ वैज्ञानिकरण कसरी गर्न सकिन्छ भनेर हामीले धेरै छलफल गऱ्यौँ यसलाई अझ कर हामी तिर्न कहिले पनि हामी कर नतिर्ने सोच होइनौँ हामीले करलाई कसरी सहज गर्न सकिन्छ त्यसको एउटा खोज गर्यौँ विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था 8औं साधारण सभा गर्न सफल हुनुभएकोमा यस संस्थालाई हृदयदेखि नै हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। यस संस्थाको बारेमा पूर्ववक्ता साथीले सबै कुराहरू यहाँ जानकारी गराइसक्नु भएको छ। जुन हिसाबले यो संस्थाले आजको मितिसम्म
आफ्ना सम्पूर्ण कारोबारहरू एकदमै क्लियर रूपमा सम्पन्न गर्न सफल भएको कुरा हामी सबैले जानकारी पाइसकेका छौँ। र यस संस्थाको बारेमा भन्नुपर्दा यस विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था जुन संस्थामा अधिकतम रूपमा हामी दलित समुदायका व्यवसायीहरू आबद्ध रहेको संस्था भएको हुँदा पनि यो संस्था हाम्रो नजरमा विशेष संस्थाको रूपमा पर्न सफल भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यस संस्थाले सम्पूर्ण हाम्रो व्यवसायीहरूलाई एउटा अगाडि बढ्नको लागि आफ्नो व्यवसायलाई फस्टाउनको लागि विशेष रूपमा भूमिका निर्वाह गरेको कुरा पनि मैले महसुस गरेको छु। र हिजोको दिनमा यस संस्थाले जस्तो हाम्रो विभिन्न किसिमका बिमाहरू गर्दै आएको थियो भने र एउटा आजको यस साधारण सभादेखि एउटा जीवन बिमाको योजना जुन एउटा भोलि बिहान आफ्नो जीवनलाई सही रूपमा आफूलाई परेको खण्डमा आफ्नो जीवनलाई एउटा दैनिक रूपमा बचत गरेर एउटा आफूलाई चाहिँ व्यवसायमा अथवा आफ्नो जीवनका भइपरि आउने घटनाहरूलाई चाहिँ सहजीकरण गर्नको लागि जुन कार्यक्रम ल्याउँदैछ यो कार्यक्रमको लागि पनि पूर्ण सफलताको कामना गर्दछु। र आज हजुरहरूको माझमा यो कार्यक्रमको अन्तसम्म बसेर सबै कुराहरू जानकारी लिने मन हुँदाहुँदै पनि भरतपुर महानगरपालिका वडा नम्बर 2 कार्यालयले हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि जुन 85 वर्ष उमेर पुरा गर्नुभएको बुवा आमाको लागि एउटा सम्मान कार्यक्रम आयोजना गरेको छ यही 11 बजे। त्यस कारणले म पुरा समय हजुरहरूको साथमा रहन नसकेकोमा पनि क्षमा प्रार्थी छु। र त्यो कार्यक्रम हाम्रो वडामा सुचारू भइसकेको मैले जानकारी पाएको छु। त्यस कारणले म धेरै कुरा भन्नुभन्दा पनि हाम्रो माझमा भरतपुर महानगरपालिकाका उपप्रमुख हामीले आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाएका छौँ। र यस हाम्रो सहकारीको नेतृत्व पनि उहाँले गर्नुभएको हुँदा पक्कै पनि भोलिको दिनमा महानगरपालिकाले हाम्रो यो सहकारीलाई विशेष रूपमा प्राथमिकतामा राखेर चाहिँ यसको लागि सोच्नेछ। त्यसै गरी माहेको चिनो दिइदिन उनलाई भरतपुर महानगरपालिका कार्यपालिका सदस्य श्री धनकुमारी विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। यो भन्न चाहन्छु जमाना यस्तो आयो मान्छे ड्यासमा बोल्दै गर्दा कसैलाई सुन्ने इच्छै हुँदैन। यस्तो प्रवृत्ति आयो अब त भाषण धेरै नै कम गर्नुपर्छ, यो भाषण किन सुन्ने भन्ने प्रचलन धेरै आइसकेको छ। एकले अर्कालाई सुन्न छोडिसकेका छौँ। सहकारीमा के भइरहेछ भनेर हामीले बुझ्न छोडिसकेका छौँ। त्यसकारण म आदरणीय सदस्यज्यूहरूलाई संस्थाको गतिविधि के छ, संस्था कहाँ पुगेको छ, संस्थालाई सञ्चालक समितिले कुन बाटोमा डोर्याइराख्नु भएको छ त्यो सुन्ने दिन, त्यो बुझ्ने दिन, तपाईहरूले प्रश्न गर्ने दिन, चित्त नबुझेर सोध्ने दिन आज नै हो। कृपया त्यसकारण आदरणीय शेयर सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, बाहिर बसेर होइन, साइडमा कानै खुसी गरेर होइन, यो साधारण सभालाई प्रति ध्यान आकर्षण गर्न जरुरी छ जस्तो मलाई लाग्छ। आज यो तपाईहरूले सहकारीले यो कार्यक्रम गर्दै गर्दा जे जति खर्च भएको छ त्यो खर्चको हिस्सेदार हजुरहरू पनि हो। त्यो खर्चको बावजुद फेरि यहाँहरूले संस्थाको बारेमा बुझेर प्रतिक्रिया दिएर र संस्था नडुबोस् भन्ने यो संस्थाको आज यस्तो दिन हो। हामीले दसैँमा खसी काटेर जसरी मनाउँछौँ, दसैँ आउँदा हामी जसरी उत्साहित हुन्छौँ,
सहकारीको तो दिन हो आज। त्यस कारणले म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु, अहिले यो खुल्ला सत्र सकिएपछि बन्द सत्र हुन्छ। बन्द सत्रमा ड्यासमा आसीन सञ्चालक समिति, लेखा समिति र समितिलाई के प्रश्न गर्नुहुन्छ यदि यहाँहरूले सुन्नु भएन भने? त्यस कारणले प्रिपेयर हुनुहोस्, संस्थालाई डरपल हुन नदिनुहोस्। तपाईँहरूको हातमा छ सहकारी, सञ्चालक समितिको हातमा होइन। यहाँहरूले सम्झिनुभयो होला, सञ्चालक समितिले जे गर्छ गर्छ, हामीलाई के मतलब? हामीले त बचत गर्ने हो, चाहिएको बेलामा ऋण पाइएको छ, हामीले तिरिहालेछौँ। त्यो मात्रै होइन, सञ्चालक समितिले कुन दिशामा मोडेको छ, सञ्चालक समितिले कस्तो कस्तो खालकोलाई ऋण प्रवाह गरेको छ, ऋण भाका नागेको छ कि छैन, सञ्चालक समितिले भित्र उहाँहरूले मात्रै बढी खर्च पो गर्नुभएको छ कि, त्यो कुराहरूलाई नियन्त्रण गर्ने, निराकरण गर्ने आज हो तपाईँहरूको दिन। तपाईँले नमस्ते गर्नुहुन्छ, तर विपन्न वर्गबाट थोरै थोरै जम्मा गरेको पैसा, विदेश बसेर श्रीमतीलाई पठाएर जम्मा गरेको पैसा हिनामिना भएर उहाँहरूले नदिएर अहिले कतिको घर बार टुट्ने अवस्था भएको छ। श्रीमानले पैसा पठायो, श्रीमतीले जोगाउनको लागि सहकारीमा राखिन्, अहिले सहकारी डलपल अवस्थामा छ। सहकारीले पैसा दिएको छैन, श्रीमानले मेरो पैसा कहाँ लगिस् भनेर घरमा द्वन्द्व चलिरहेको अवस्थामा यही चितवन जिल्ला र भरतपुर महानगरपालिकाभित्र छ। त्यसकारण यहाँहरूले आफ्नो सहकारीमा के भइराखेको छ, सञ्चालक समितिले के गरिराखेको छ भनेर निगरानी राख्न जरुरी छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सहकारी तपाईँहरूको, तपाईँहरूले पैसा जम्मा गरे मात्रै यहाँ आज अध्यक्ष, उपाध्यक्ष, सचिव, सञ्चालक समिति भन्ने हो, त्यो भोलि यही ठाउँमा हजुरहरू पनि आउने हो। आफ्ना भएका इच्छा, आकाङ्क्षा, चित्त नबुझेका कुरा राख्नु होला। यहाँ तपाईँहरूले केही राख्नुहुन्न। बाहिर गेट बाहिर पसेपछि त्यो विपिनले यसो गर्यो, त्यो सञ्चालक समितिले यसो गर्यो, त्यो होइन। कृपया त्यो गरेर अर्थ छैन। यही प्रश्न गर्नुहोस्, यही उत्तर लिनुहोस् र यही उहाँहरूलाई खर्ती पार्नुहोस्, यो के भयो, यदि खर्च बढी छ भने पनि यो खर्च कहाँ कसरी भयो, यहीँबाट जवाफ यहीँबाट लिनुहोस्, प्रश्न यही गर्नुहोस्, जवाफ यहीँबाट लिएर यहाँबाट ढोकाबाट बाहिर छिर्दाखेरि यो सहकारीको इज्जत राख्नुहोस्। बाहिर तपाईँले गएर भनेर सहकारीको इज्जत रहँदैन। यति अनुरोध गर्न चाहे आदरणीय शेयर सदस्यज्यूहरूलाई, एउटा बचत एउटा छाता सङ्गठनको नाताले यति भने, अन्यथा नलिनुहोला। र सहकारीको बारेमा भन्दै गर्दाखेरि 8 वर्ष पुग्दाखेरि 12 करोडको कारोबार अत्यन्तै राम्रो हो। यसको लागि सञ्चालक समिति लगायत सम्पूर्ण शेयर सदस्यहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। हाम्रा चितवन सहकारी सङ्घका सदस्यज्यूले लगायत सबैले यो सहकारीलाई उठाउनका लागि, यो सहकारीको प्रगतिको लागि र धेरै सुझाव सल्लाहहरू दिइसक्नु भएको छ। तैपनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा विश्वकर्मा बचत तथा सहकारी संस्था 2070 सालमा स्थापना भई अहिले यो 8औं साधारण सभा मनाइराख्दा यहाँका संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, निवर्तन अध्यक्षहरू र कार्य समितिका सदस्यहरूलाई म मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिले यो हामीले 8औं वार्षिक साधारण सभा मनाइराख्दा हामी अत्यन्त खुसी भएका छौँ, हामी अत्यन्तै हर्षित भएका छौँ। आज यो भव्य यो साधारण सभा मनाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। सहकारीले कति फाइदा गर्दछ हामीलाई भन्ने कुरा पनि यहाँ सबै सहकारी मित्रहरूलाई थाहा छ र हामीले सहकारीले कति हामीले एउटा उ गर्नुपर्छ र सहकारी शेयर सदस्यहरूले
यति मन धन र एउटा सही ढङ्गबाट चाहिँ सहकारीलाई योगदान गर्नुभयो भने पक्कै पनि सहकारीले हाम्रा शेयर सदस्यहरूलाई अत्यन्त धेरै माया गर्नेछ र सहयोग गर्नेछ। यहाँहरूको दैनिक आय आर्जनको लागि पनि धेरै सहयोग गर्नेछ भन्दै मले यी धेरै कुराहरू धेरै आइसके र मेरो आफ्नो छोटो मन्तव्य यही राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते। असल बचतकर्ताको पुरुषतर्फको चाहिँ सम्मानकर्ता हुन्छ। सम्मान ग्रहण गर्नको लागि यहाँ अगाडि आइदिन अनुरोध गर्छु सूर्य सिंह विश्वकर्माज्यू। त्यसै गरी यस संस्थामा वर्षभरिमा असल कारोबार गरेर यस संस्थालाई सहयोग पुर्याउन हुने महिलातर्फ हुनुहुन्छ सुशीला गुरुङज्यू। त्यसै गरी वर्षभरि असल कारोबार गरेर यस संस्थालाई सहयोग पुर्याउन हुने पुरुषतर्फ हुनुहुन्छ शिवराज पाण्डेज्यू। त्यसै गरी यस संस्थाको सम्पूर्ण शेयर सदस्यहरूबाट सबभन्दा ज्येष्ठ सदस्यको रूपमा यस साकोसलाई सहयोग गर्दै आउनुभएको र दैनिक बचत पनि गर्दै आउनुभएको ज्येष्ठ सदस्य हुनुहुन्छ। उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। उहाँ हुनुहुन्छ ईश्वरलाल रामुदामुज्यू। त्यसै गरी हामीले गत वर्ष महिला दिदीबहिनीहरूको आर्थिक सशक्तिकरणको लागि गृहलक्ष्मी परियोजना भन्ने कार्यक्रम गरेका थियौँ। त्यस कार्यक्रमबाट वर्षभरि असल बचत गरेर हामीलाई सहयोग पुर्याउनेहरू हुनुहुन्छ माया तामाङ र त्यसै गरी अर्का सदस्य हुनुहुन्छ मनकुमारी बरालीज्यू। त्यसै गरी मनकुमारी बरालीज्यूलाई म यसै गरी यस संस्थाका शेयर सदस्य मिस्टर एन्ड मिस टुरिज्म चितवन 2021 को सौन्दर्य प्रतियोगितामा विजेता हुन सफल हुनुभएको व्यक्तिलाई नि सम्मान गर्ने कार्यक्रम छ। उहाँको सायनापन्थीजीको सम्मान पत्र ग्रहण गरिदिनुको लागि उहाँको मम्मी सचिना बरालजीलाई म अनुरोध गर्दछु। र हाम्रो सम्मान कार्यक्रम त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म भरतपुर महानगरपालिका कार्यपालिका सदस्य टेकलाल विश्वकर्माज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नको लागि म यस संस्थाका सल्लाहकार एमबहादुर विकेज्यूलाई पनि म अनुरोध गर्दछु। एमबहादुर विकेज्यू। त्यसै गरी गोविन्द पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चित्रबहादुर खाताज्यूलाई पनि म मायाको चिनो लिइदिन भन्न अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिनको लागि म यस संस्थाका सल्लाहकार प्रेमलाल पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रेमलाल पोखरेलज्यू।
यसै गरी मायाको चिनो लिँदिन हुनको लागि म ईश्वरलाल रामदामज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। ईश्वरलाल रामदामज्यू। त्यसै गरी मायाको चिनो लिँदिनको लागि म सुनचाँदी। त्यसरी नै मायाको चिनो लिँदिन हुनको लागि म यस संस्थाका संस्थापक सचिव भोजराज सेन्चुरीजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। भोजराज सेन्चुरीज्यू। त्यसै गरी मायाको चिनो लिँदिन हुनलाई विश्वकर्मा सेवा समितिका उपाध्यक्ष विष्णु विकास सेन्चुरीजीलाई पनि म अनुरोध गर्दछु। भनिसक्यो त तपाईँलाई दुईपटक भनिसक्यो। दुईपटक भनिसक्यो तपाईँलाई दुई। विशेष गरी आज 8औं साधारण सभाको शुभकामना दिन चाहन्छु। छोटो समयमा यहाँहरूले गर्नुभएका प्रगतिहरू अघि नै आइसकेका छन्, म त्यसलाई दोहोऱ्याउन चाहन्न। अत्यन्तै एउटा द्रुत गतिमा यहाँहरूले अगाडि बढिरहनु भएको छ। हामीले सुनिसकेका छौँ यहाँहरूको कार्य, यहाँहरूको जुन उद्देश्य, सहकारीले गर्नुपर्ने कामहरू अत्यन्तै चुस्त र दुरुस्त तरिकासँग सहकारीको रूपमा अगाडि बढिरहेको छ। म फेरि पनि आज 8औं साधारण सभाको यस प्रमुख अतिथिको एउटा यहाँहरूको सामु उभिँदै गर्दा आउँदो दिनमा अझ धेरै प्रगति गर्न सक्नुहोस्, अगाडि बढ्नुहोस्। विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था यो केही वडाहरूमा मात्रै सीमित होइन, सिङ्गो जिल्लालाई नेतृत्व गर्दै एउटा प्रदेश स्तरीय पनि बन्न पुगोस् भनेर म शुभकामना दिन चाहन्छु। सहकारी भन्ने बित्तिकै साँच्ची नै यो छरिएर रहेका पुँजीहरू हामी माझमा छरिएर रहेका थोरै पुँजीहरूलाई एकीकृत गरेर हामीलाई भोलि आवश्यकता पर्दै गर्दा कुनै पनि ब्याङ्कमा जानु पर्दाखेरि धेरै झन्झटहरू हामीले बेहोरिरहेका छौँ। किनभने हामीलाई आर्थिक रूपमा कति बेला कहाँ कसरी आवश्यक पर्छ भन्ने कुराहरू हामीले बेहोरेर आइसकेको अवस्था छ। तसर्थ आर्थिक रूपमा आफू, आफ्नो परिवार, समाज, राष्ट्रको लागि सबल बनाउनको लागि अरूले के गर्यो भन्दा पनि, सरकारले के गर्यो भन्दा पनि मैले समाजमा के गर्न सकेँ, मैले परिवारको लागि के गर्न सकेँ, मैले समाजको लागि के गर्न सकेँ, मैले सिङ्गो राष्ट्रको लागि के गर्न सकेँ भन्ने जुन उद्देश्यका साथ यहाँहरू सबैजना लाग्नुभएको छ। हामी चितवनवासी मलाई लाग्छ अत्यन्त भाग्यमानी छौँ। यो देशकै मध्य भागमा छौँ हामी र त्यो पनि भरतपुर महानगरवासी हामी अत्यन्तै भाग्यमानी छौँ। एउटा मुटुमा छौँ तपाईँ हामी। मैले देखिरहेको छु यहाँ धेरै व्यावसायिक साथीहरू हुनुहुन्छ, मेरो अभिभावकहरू हुनुहुन्छ। व्यावसायिकलाई अगाडि बढाउँदै गर्दा यो महानगरलाई नै एउटा समृद्धिको बाटोमा लैजानको लागि तपाईँहरूको पनि ठुलो टेवा, तपाईँहरूको पनि ठुलो सहयोग, तपाईँहरूको ठुलो हात महानगरकोमा छ। गाग्री नै सुनहरू बिक्री गर्ने हाम्रो व्यवसायिकहरू पनि हाम्रो माझमा हुनुहुन्छ भने त्यो टुकुटुकु हानेर एउटा सानो पसल खोलेर बस्ने, सानो भाडामा एउटा कोठा लिएर सानो व्यवसाय गर्ने पनि हुनुहुन्छ। सानो फुलीहरू, सानो एउटा बालाहरू बनाएर थोरैभन्दा थोरै सुनको व्यवसाय गर्ने व्यवसायिकहरू नै हाम्रो माझमा हुनुहुन्छ भने यस्तै अरू व्यवसायिकहरू, किराना पसल, कपडा पसल, फ्यान्सी पसल, हरेक पसल व्यवसायिक साथीहरूलाई श्रेणीमा छुट्याएर क ख ग घ बनाएर त्यो किसिमको एउटा राजस्वको श्रेणी छुट्याउनको लागि हामीले उहाँहरूलाई जिम्मा दिएका थियौँ। तपाईँहरूले नै आफ्नो व्यावसायिक साथीहरूलाई छलफल गराएर कुन क श्रेणी र कुन ख ग घमा पर्नुहुन्छ उहाँहरूलाई कति लिँदा ठिक हुन्छ राजस्व, तर राजस्व तिर्नै पर्छ।
कति लिने तपाईँहरूबाट निर्णय गरेर आउनुहोस् भनेर हामीले त्यसरी परामर्श गराएर दोस्रो वर्षदेखिको चाहिँ त्यसलाई केही परिमार्जन गराएर राजस्वको मूल मर्मलाई बुझाएका थियौँ। दोस्रो वर्ष जुन 10,000बाट 1.5 लाख तिर्ने साथीहरू हुनुहुन्थ्यो, केही मेडिकल कलेजका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पहिलो वर्ष रिसाउनु भएको थियो। दोस्रो वर्ष उहाँहरूलाई बोलाएर कुरा गर्दा गर्दा 1.5 लाख होइन 2.5 लाख तिर्नु पर्दो रहेछ भनेर उहाँहरू खुसी साथ चाहिँ उहाँले व्यक्त गर्नुभयो। किनभने हामीले उठाएका पैसाहरू यही विकासको लागि, यही महानगरपालिकाको लागि थियो। तर तपाईँहरूको खबरदारी कहाँनिर हुन्छ भने तपाईँहरूले यो पैसा कहाँ कहाँ लगानी गर्नुभएको छ, कुन विकासमा लगाउनु भएको छ, के गर्नुभएको छ भन्ने तपाईँहरूको अधिकार हो। तपाईँहरूले खबरदारी गर्नु हामीलाई पर्छ, सोध्नुपर्छ, त्यो तपाईँहरूको अधिकारको कुरा हो। तसर्थ राजस्व आज घर भाडादेखि लिएर हरेक कुराहरूमा धेरै अझै दायरामा आउन सकिरहेको अवस्था छैन। मैले यहाँ साथीहरू सम्पूर्ण बजारका मित्रहरूलाई, व्यावसायिक साथीहरूलाई अनुरोध गर्न चाहेँ, महानगरलाई त्यो पनि मेरो संयोजकमा भएको कारणले गर्दाखेरि मेरो समितिलाई तपाईँहरूको सहायता सहयोग फेरि पनि निरन्तर रूपमा चाहिरहन्छ। करको दायरालाई बढाउनको लागि, कर छली नगर्नको लागि, सबैलाई समेट्नको लागि मैले करको विषयमा यति नै भने। र सहकारी आज यहाँहरू अत्यन्तै एउटा हामी स्वस्थ रहनको लागि हामी डक्टरकोमा जान्छौँ, नाप जाँच गर्छौँ भने सहकारीको पनि आफ्नै मापदण्ड छ। सहकारी स्वस्थ तरिकाले चलेको छ कि छैन भन्ने कुराको पनि एउटा नाप्ने यन्त्र छ, त्यसलाई पनि हामीले पक्कै पनि यहाँ लागू गरेका छौँ। उहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने कुराहरू अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ। किनभने त्यसको लगानी, तरलता र हामी सेयर सदस्यलाई दिएका बोनसहरू, सुविधाहरू, हरेक कुराहरूले हामीलाई जनाइसकेको छ। तपाईँहरू छोटो समयमा धेरै उपलब्धि हासिल गरिसक्नु भएको छ। तपाईँहरू स्वस्थ हुनुहुन्छ, पारदर्शितामा अगाडि बढिरहनु भएको छ। हामीले त्यो विश्वास गरेका छौँ। यही निरन्तरता अगाडि बढिरहोस्। किनभने अध्यक्षको मात्रै ठुलो भूमिका यहाँ होइन कि तपाईँहरू सबै सेयर सदस्यको त्यत्तिकै भूमिका छ, सल्लाहकारको कार्य समितिको त्यत्तिकै ठुलो भूमिका छ। एउटा संस्थालाई चुस्त दुरुस्त र यसलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँहरू सबैजनाको भूमिका रहन्छ। तपाईँहरूको अभिभावक भएको नाताले आज धेरै कुराहरू तपाईँसँग समन्वय गरेर हातेमालो गरेर अगाडि बढ्यौँ भने मात्रै हामीले यो महानगरलाई सुन्दर महानगर बनाउन सक्छौँ। एउटा देशकै नमुनाको महानगर बनाउन सक्छौँ। देशको 6वटा महानगरपालिका मध्येको एउटा नमुनाको रूपमा यहाँ धेरै अवसरहरू छन्। हामीले गर्न सक्यौँ, यसलाई व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि हामीले अरू 5वटा महानगरपालिका भन्दा यसलाई पहिलो नम्बरमा बनाउन सक्छौँ। तपाईँ हामी सबै लाग्नुपर्छ, हातेमालो गर्नुपर्छ, ऐक्यबद्धता साथ अगाडि बढ्नुपर्छ। अन्तमा फेरि पनि यहाँहरूको आज 8औँ यो साधारण सभाको सफलताको शुभकामना दिँदै आवश्यक परेमा तपाईँहरूसँग फेरि पनि भोलि भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। हार्दिक अनुरोध गर्दछु। घोषणा गर्दैछु। पहिलो सत्रको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।